यो भिडियोमा चाहिँ म आज सी प्रोग्रामिङको युज गरेर हामीले सेन्टिग्रेड स्केलमा दिएको टेम्परेचरलाई फरेनहाइट डिग्री फरेनहाइटमा कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा प्रोग्राम लेख्नेछौँ। प्रोग्राम लेख्नु अगाडि हामीलाई सिम्पली थाहा हुनुपर्ने कुरा भनेको सेन्टिग्रेड टु फरेनहाइटको कन्भर्सन हो। त्यो कसलाई थाहा नहोला र होइन। त्यसको लागि पहिला मैले यहाँ साइडमा लेखिदिन चाहेँ। हामीलाई थाहा भएको भनेको C-0 divided by 100 that is equal to f minus 32 divided by 180 भयो होइन। यहाँको 0 मैले काटिदिनुको सट्टा मेटिदिन्छु होइन। अनि त्यस्तै यसलाई 2ले डिभाइड पनि गरिदिनु। 2ले डिभाइड गर्दाखेरि यो भनेको 5 हुने भयो अनि 18लाई 2ले डिभाइड गर्दाखेरि 9 हुने भयो। यति काटिदिएँ। अनि हामीलाई चाहिँ फरेनहाइट स्केलमा चाहिएको छ भनेपछि एफको फर्ममा लेख्नु पर्यो। एफ इज इक्वल टु के हुने भयो, 9 यता मल्टिप्लाई हुने भयो, C-0 भनेको C नै भयो, 9C डिभाइडेड बाई 5 हुने भयो। अनि -32 उतापट्टि जाँदा +32 डिग्री एफ इज इक्वल टु यति हुने भयो होइन। यो फर्मुला थाहा भइसकेपछि अब हामीलाई बाँकी गर्नुपर्ने भनेको प्रोग्रामिङ मात्रै हो। त्यसको लागि सबभन्दा सुरुमा हामीलाई भेरिएबलको जरुरत पर्छ। अनि डिग्री सेन्टिग्रेड भनेको हामीले डेसिमल पोइन्टहरू भएको वाला नम्बर चाहियो नि त, त्यो भनेको फ्लट हो। फ्लट अनि सीको लागि सी नै राखिदिउँ, एफको लागि एफ नै राखिदिउँ। दुईवटा भेरिएबल भयो होइन। दुईवटा भेरिएबलमध्ये हामीलाई सेन्टिग्रेडमा चाहिँ युजरले इनपुट दिन्छ, अनि त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने चाहिँ फरेनहाइटमा हो भनेपछि युजरबाट सेन्टिग्रेडको डाटा लिउँ पहिला होइन। प्रिन्ट enter temperature in डिग्री सी यति गरिदिन्छु। अनि अब यसलाई स्क्यान गर्नु पर्यो होइन। स्क्यान एफ। अब फ्लट डाटा टाइपको लागि हामीले %f राख्नुपर्ने हुन्छ। अनि इनपुट लिनको लागि एम्परसेन्ट युज गर्नुपर्छ। अनि हामीले लिँदै गरेको इनपुट भनेको सीमा आयो भनेपछि यति गरिसकेपछि हाम्रो डाटा इनपुट हुन्छ युजरबाट। अब नेक्स्ट स्टेप भनेको यहाँ दिएको सीलाई एफमा कन्भर्ट गर्नु हो भनेको जस्ट यो फर्मुला यहाँ टाइप गरिदिनु पर्यो। एफ इज इक्वल टु के हुने भयो, 9*c डिभाइडेड बाई 5 प्लस 32। मैले गरेँ भन्दा फरक तरिकाले सोचिरहनु भएको भने त्यो फरक तरिकाले गर्नुहोस्, रिजल्ट आउँछ। हजारौँ तरिका हुन्छन्, आफ्नो तरिकाले गऱ्यो भने कन्सेप्ट क्लियर हुन्छ मेरो विचारमा। फर्मुला टाइप गरिसकेपछि यो एफ भन्ने भेरिएबलमा सीको फरेनहाइट कन्भर्जन पनि स्टोर भइसक्यो। अब स्टोर त भइसक्यो, तर यसलाई हामीले अब प्रिन्ट गराउनु पऱ्यो नि त, डिस्प्ले त गराउनु पऱ्यो। त्यसको लागि फेरि प्रिन्ट एफ फङ्सन युज गर्नु पऱ्यो। प्रिन्ट एफ टेम्परेचर इन डिग्री एफ इज, अब फेरि फ्लट राख्नु छ भने %f अनि यतापट्टि हाम्रो एफ भेरिएबलमा फ्लटको भ्यालु छ होइन, डिग्री एफ %f डिग्री एफ। यति भइसकेपछि यहाँ लास्टमा सेमिकोलन राखिदिएपछि हाम्रो प्रोग्राम कम्प्लिट हुनुपर्छ। मैले एकचोटि यसलाई कम्पाइल एन्ड रन गराएर हेर्न चाहेँ। इन्टर टेम्परेचर इन डिग्री सेल्सियस हामीलाई थाहा भएको भनेको सेन्टिग्रेडको 0 डिग्री भयो भने उता फरेनहाइटमा 32 आउँछ। यसरी ठ्याक्कै प्रोग्राम राइट छ कि छैन भनेर चेक गर्न सक्यो। पछाडि धेरैवटा 0 आयो भने यसलाई हटाउने एउटा तरिका हुनसक्छ। यहाँ %f को बिचमा चाहिँ 0 पोइन्ट राखेर अनि त्यो पछाडि कतिवटा डेसिमल चाहियो त्यतिवटा राख्न सक्छौँ। अहिलेको लागि 2 गर्दा यसले काम गर्नुपर्छ। अब पनि स्योर छैन, टेस्ट गरेर हेरौँ। अब अहिलेको लागि -40 भयो भने ठ्याक्कै -40 नै हुनुपर्छ होइन। भनेपछि त्यो कुराले पनि काम गराएछ, ठ्याक्कै डेसिमल पछाडि 2टा मात्र नम्बर आएको छ। यसरी हामीले सी प्रोग्रामको युज गरेर यस्ता धेरै अपरेसनहरू गर्न सक्छौँ, जुन चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै अलि पर्फेक्ट त नभनौँ, मोर प्रोग्रेसिभ हुँदै चाहिने हो। प्रोग्रेस हुँदै जान्छ, यस्तै प्रोग्रामहरू गर्दै जानुहोस्, रमाइलो हुँदै जान्छ।
रन हुँदै गएपछि अनि केही गरी समस्या आयो भने सर्च गर्दा जति कुरा भन्यो पाउन सकिहालिन्छ अनलाइनमा। टक्क सोर्स कोड हेर्ने अनि सोर्स कोडलाई थोरै तलमाथि चेन्ज गरिदिने अनि त्यसपछि के इफेक्ट हुँदो रहेछ त्यो हेर्दै जाँदाखेरि प्रोग्राम गर्दै जाँदा मजा पनि आउँछ। त यो भिडियोमा मैले यति नै भने मैले कुनै कुनै टपिक्स कभर गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने नि कमेन्ट गर्नु होला। अहिलेसम्म यो बेसिक कुराहरू बनाउँदै जाँदा मलाई नि हल्का झ्याउ लाग्न लाग्यो। अलि एडभान्स टपिक्सहरू गर्दै जाँदा चाहिँ मलाई नि मजा आउँछ, तपाईँहरूलाई नि मजा आउँछ। यो भिडियोमा चाहिँ यति नै भयो। धन्यवाद।